महोत्तरी को बर्दीवासबाट 11 दिनदेखि हिँडेर मिटर ब्याज पीडित राजधानी में रेडले मर्न न बाँच्न बनाएको भन्दै झारे आँसु राज्यले न्याय दिने झिनो आशा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सपार्न प्रधानमन्त्री बनाए पनि सफल नभएको एमाले अध्यक्ष केपी ओलीको दावी। कम्युनिस्ट पार्टीलाई दुई तिहाईको अवस्थामा पुर्याएको भए पनि जोगाउन नसकेको जिकिर। प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विश्वासको मत लिएको एक साताभित्र मन्त्री परिषदलाई पूर्णता दिने भनिए पनि अझै अलमल। सोमबारसम्म टुङ्गो लाग्ने नेताहरूको अभिव्यक्ति। न्यूनतम साझा कार्यक्रमपछि मात्र मन्त्री परिषद विस्तार हुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। सरकारको साझा कार्यक्रमको सम्बन्धमा छलफल भइरहेको जिकिर। सांसदको अगाडिबाट हिँडेको आरोपमा नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर खड्काले मागे माफी। एमालेका सचेतक महेश बर्तौलाले नियमापत्ति जनाएपछि पछि हट्न बाध्य। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट पारित। मर्यादा कायम गर्नका लागि कानून अपरिहार्य भएको सांसदहरूको धारणा। मन्त्रीहरू उपस्थित नभएपछि राष्ट्रिय सभाको बैठक प्रभावित। समयमै उपस्थित हुने वातावरण बनाउन सरकारका नाममा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको रुलिङ। दर्शनी चिन्ह लगाएसँगै प्रहरी महानिरीक्षक कुँवरले सम्हाले जिम्मेवारी। संगठनलाई राजनीतिक हस्तक्षेप मुक्त र आन्तरिक सुधार प्राथमिकतामा रहेको उद्घोष। प्रधान सेनापति प्रभुराम शर्माद्वारा नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक वसन्त बहादुर कुँवरलाई बधाई। आपसी सहकार्यका विषयमा पनि छलफल। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश सरकारबाट बाहिरियो। मुख्यमन्त्री लीलागिरी संकटमा। 87 सदस्यीय रहेको प्रदेश सभामा बहुमत जुटाउन 44 सांसदको समर्थन आवश्यक। लुम्बिनी प्रदेशमा माओवादी सरकारबाट बाहिरिएसँगै नयाँ सरकार गठनका लागि दलहरूको सक्रियता। दिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन 53 जना सांसदको हस्ताक्षर पेश। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएसँगै तनहु क्षेत्र नम्बर 1 उपनिर्वाचनका लागि चहल पहल सुरु। गोविन्द भट्टराईलाई अघि सार्ने काङ्ग्रेसको तयारी। स्थानीय तहहरूमा गठन भएका न्यायिक समितिबाट प्रभावकारी न्याय सम्पादन नहुँदा जनतामा निराशा। निष्पक्ष न्यायको माग गर्दा अदालतहरूमा मुद्दाको चाप। दाह संस्कार गर्ने समयमा हलचल गरेपछि सप्तरीका एक बालकले पाए नयाँ जीवन। मृत्यु भइसकेको भन्दै परिवारले दाह संस्कार गर्नै लाग्दा बिउजिए बालक परिवारमा खुसी। पश्चिम नवलपरासीका बासिन्दा डडेलोको जोखिम कम गर्न उपायको खोजीमा वर्षेनी हुने डडेलोबाट वन जोगाउन सामुदायिक वन उपभोक्ताहरू छलफलमा व्यस्त। दृष्टिविहीनहरूका लागि विद्यालय सञ्चालन गर्न थालेको आधा शताब्दी। बाल बालिकाले गुणस्तरीय शिक्षा पाउनै मुस्किल। गुणस्तरीय शिक्षाको पहुँच अझै सुनिश्चित भएन। हप्ताको पहिलो दिन शेयर बजारमा उच्च अङ्कको गिरावट। शेयर बजार परिसूचक नेप्से 26 अङ्कले घटेर 1888 बिन्दुमा। नयाँ वर्ष 2080 पूर्व सन्ध्यामा रूपन्देहीको भैरवामा सडक खाना महोत्सव हुने। पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सडक खाना महोत्सवको आयोजना। एसिसी प्रिमियर लिगको पूर्व सन्ध्यामा रङ्गशाला मर्मतको चटारो। मुलपानी मैदानको पेच मर्मतदेखि घाँसे मैदान विस्तारको काम जारी। दर्शक दीर्घाको स्थान भने लथालिङ्ग। थ्री स्टार क्लब छैठौँ खप्तड गोल्ड कपको सेमी फाइनलमा प्रवेश। फ्रेन्ड्स क्लब 1-0 गोल अन्तरले पराजित। विजेताले 21 लाख र उपविजेताले 10 लाख रुपियाँ प्राप्त गर्छन्।